नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। यो आजको बिक्रीमा रहेको चिटिक्कको जग्गा पाउनुहुन्छ तपाईँहरूले। यो सेमी कमर्सियल जग्गा भन्दा पनि हुन्छ। यो ठुलो 22 फुटे बाटोमा रहेको टक्क पूर्व फेस गरेको यो चिटिक्कको जग्गा बिक्रीमा रहेको छ र यो जग्गामा लगभग 1,90,00,000 हारिहारीको त खर्च गरिसक्नु भएको। तपाईँले टक्क हेर्न सक्नुहुन्छ होइन, यो जग्गा ललितपुर महानगरपालिका धोबीघाटमा रहेको जग्गा हो। यो एरियामा चलेको मूल्यभन्दा आनामै 8,00,000 सस्तोमा पाउनुहुन्छ है त। निकै सस्तो जग्गा रहेको छ। टक्क यो जग्गा किन्दै गर्दा तपाईँहरूले ब्याङ्कदेखि सस्तो ब्याजदरमा लोनको पनि सुविधा रहेको छ। टक्क तपाईँहरूले हेर्न सक्नुहुन्छ यो बाटो रह्यो है, यो ठुलो बाटो हेर्न सक्नुहुन्छ। 22 फुटे पिच नै बाटो रहेको छ। अब जग्गा चाहिँ हेर्न सक्नुहुन्छ यहाँदेखि यहाँसम्म रहेको छ है। टक्क तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, यतापट्टि घर बनिसकेको छ होइन, यहाँसम्म अगाडिसम्म रहेको छ जग्गा। टक्क तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँसम्म रहेको छ र यो साइडमा पनि घर बनिसकेको छ होइन। आजको बिक्रीमा रहेको जग्गा यहीँ नै हो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो साइडमा पनि ओपन खुल्ला रहेको छ भने यो पछाडितिर तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। तलपट्टि संरचनाहरू बनाइसक्नु भएको छ, सुरु गरिसक्नु भएको छ। तपाईँहरूले यो जग्गा किन्दै गर्दा यो फ्रीमै पाउनुहुन्छ है त। पछाडि यहाँसम्म रहेको छ है, टक्क तपाईँहरूले हेर्न सक्नुहुन्छ। पछाडि यहाँसम्म रहेको छ, यो वाल लगाउनु भएको छ, यहाँदेखि यतासम्म रहेको छ। तपाईँहरूले यताको भागको दृश्य पनि देखाउनेछु, यहाँसम्म रहेको छ है। ल, यो साइडको दृश्य पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। टक्क तपाईँहरूले यो साइडमा हेर्न सक्नुहुन्छ होइन, यहाँनिर तलपट्टि संरचनाहरू बनाउनलाई सुरु गरिसक्नु भएको रहेछ। यहाँनिर 90,00,000 1,00,00,000 खर्च गरिसक्नु भएको छ है। तपाईँहरूले यहाँ लिफ्टको लागि पनि बिचमा स्पेस छोड्नु भएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। पुरै रेडी बनाइसक्नु भएको छ, तर पैसाको समस्याले यो 90,00,000-1,00,00,000 खर्च गर्नुभएको यो फ्रीमै पाउनुहुन्छ है तपाईँहरूले यो जग्गा किन्दै गर्दा। टक्क यहाँनिर लगभग 11 आना समथिङ जग्गा रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ यो साइडमा। र यो अगाडिको तपाईँहरूलाई अघि नै पनि देखाएको छु, फेरि पनि देखाउनेछु। यो पछाडि आएर तपाईँहरूले 4 कुना मिलेको रुमाल आकारको जग्गा पाउनुहुन्छ है। यो 11 आना जग्गा 4 कुना मिलेको टक्क रुमाल आकारको जग्गा रहेको छ। तपाईँहरूले तुरुन्तै लगानी गरेर यहाँनिर तपाईँहरूले कुनै कम्प्लेक्स या कुनै बिल्डिङ बनाउँछु या तपाईँहरूको कुनै फ्याक्ट्री राख्छु भन्दा एकदमै पर्फेक्ट A1 जग्गा रहेको छ है। मौकाको फाइदा उठाइहाल्नु होला। र यो साइडदेखि पनि हेर्न सक्नुहुन्छ, टक्क बारले घेर्नु भएको छ होइन, वाल लगाउनु भएको छ। ऊ त्यो पछाडिको कुनासम्म रहेको छ भने त्यहाँदेखि टक्क ऊ त्यो पछाडिसम्म हेर्न सक्नुहुन्छ त्यहाँनिरको यो साइडको। र यो साइडको दृश्य पनि हेर्न सक्नुहुन्छ र यहाँदेखि पछाडिसम्म रह्यो है। यो झाडीहरू छ, यो झाडीहरू पनि पर्छ है त, तपाईँलाई यो जानकारी राखिसकेको छु। अब यो अगाडिको दृश्य फेरि एकचोटि देखाउनु छ तपाईँलाई। टक्क यहाँनिर हेर्न सक्नुहुन्छ होइन, यो यताको भाग रह्यो, यो साँध रहेको छ, यतापट्टि घर बनिसकेको छ है। तपाईँले हेर्न सक्नुहुन्छ यो घरको ठ्याक्कै साइडको जग्गा बिचको 22 फुटे बाटोमा ट्याक्क पूर्व फेस गरेको जग्गा रहेको छ है। तपाईँले हेर्न सक्नुहुन्छ होइन, यहाँसम्म ल हेर्नुहोस् है, यो अगाडिको बाटो रह्यो है, 22 फुटे बाटो। यो हेर्न सक्नुहुन्छ 22 फुटे बाटो रह्यो होइन, बाटोको मापदण्ड ट्याक्क छोडिएको छ। र आजको बिक्रीमा रहेको जग्गा रुमाल आकारको, यो चाहिँ मोबाइल आकारको जग्गा रहेको छ, उताको रुमाल आकारको जग्गा। टक्क यो 22 फुटे बाटोमा पूर्व फेस गरेको यो जग्गा बिक्रीमा रहेको छ। तपाईँहरूले यो सेमी कमर्सियल जग्गा रहेको छ, हेर्न सक्नुहुन्छ अगाडितिर यो ठुला ठुला बिल्डिङहरू बनिसकेको छ होइन। तपाईँहरूले ठुलो बिल्डिङ बनाएर भाडामा दिन्छु भन्दा पनि मिल्ने, या केही आफै व्यवसाय गर्छु भन्दा पनि मिल्ने है त। यो सेमी कमर्सियल जग्गा रहेको छ। यो बाटो हेरिहाल्नु भयो, अगाडिपट्टि हेर्न सक्नुहुन्छ तपाईँहरूले धोबीघाट रहेको छ भने ट्याक्क यो साइडमा अगाडिको मेन रिङ रोड पाउनुहुन्छ तपाईँहरूले। रिङ रोडदेखि धेरै छैन है, लगभग 400 मिटरको दूरीमा रहेको धोबीघाट चोक नजिकै रहेको यो चिटिक्कको ललितपुर महानगरपालिकामा रहेको यो आजको बिक्रीमा रहेको जग्गा। मौकाको फाइदा उठाउनु होला। यो जग्गा नजिकै स्कुल, कलेज, हस्पिटल, लुटको गाडीहरू, ब्याङ्क, फाइनेन्स, पुलिस चौकी, वडा कार्यालय, सुपर मार्केट र ठुला ठुला सोरुमहरू, फ्याक्ट्रीहरू, कारखानाहरू सबैको सुविधा रहेको छ। तपाईँले पनि यो जग्गा किनेर होइन जुनसुकै व्यवसाय गर्छु भन्दा पनि एकदमै पर्फेक्ट A1 जग्गा हुनेछ। मौकाको फाइदा उठाइहाल्नु होला। यो एरियामा चलेको मूल्यभन्दा आनामै 8,00,000 सस्तोमा बिक्रीमा राख्नुभएको छ है। जग्गाधनीलाई पैसाको समस्याले, लोनको समस्याले एकदमै सस्तो मूल्य राख्नुभएको छ। तपाईँहरूले यो जग्गा किन्दै गर्दा सस्तो ब्याजदरमा ब्याङ्कको लोनको सुविधा पनि रहेको छ है। ब्याङ्कदेखि लोन ट्रान्सफर गर्न पनि सक्नुहुन्छ। अब तपाईँहरूले यस्तो राम्रो जग्गा हेरिसक्नु भयो, मन नपराउनु त कुरै हुँदैन। जग्गा हेर्दा बित्तिकै किनौँ किनौँ लाग्ने जग्गा रहेको छ। अब यसको लोकेसन टक्क ललितपुर महानगरपालिका वडा नम्बर 4 धोबीघाटमा रहेको रिङ रोडदेखि नजिकै स्टार हस्पिटलको ठ्याक्कै पछाडिपट्टि रहेको यो चिटिक्कको रुमाल आकारको जग्गा बिक्रीमा रहेको छ। पूर्व फेस गरेको 22 फुटे पिच बाटोमा रहेको जग्गा हो। मौकाको फाइदा उठाउनु होला।
यो एरियामा चलेको मूल्यभन्दा आनामै 8 लाख सस्तोमा राख्नु भएको छ। यो जग्गामा पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ भने बत्तीको पोल त भइ नै हाल्यो, ढलको निकास भइसकेको छ। तपाईँले तुरुन्तै किन्ने सस्तो ब्याज दरमा ब्याङ्कदेखि लोनको सुविधा पनि रहेको छ र मजाले संरचनाहरू बनाएर भाडामा दिए पनि भयो, आफै फ्याक्ट्री गोदामहरू खोले पनि भयो, जुनसुकै प्रयोजनको लागि पनि एकदमै पर्फेक्ट A1 जग्गा बिक्रीमा रहेको छ। तपाईँले यो जग्गा त मन पारिसक्नु भयो, अब यसको मूल्य पनि तपाईँलाई भनिदिइहाल्छु। यसको मूल्य यो एरियामा आनाकै 85 लाख चलिसकेको रहेछ। जग्गा धनीलाई पैसाको समस्याले एकदमै सस्तोमा जम्मा आनाको 77 लाख मात्रै राख्नु भएको छ। तपाईँहरूले छिट्टै लिनुहुन्छ भने 10 अफरभन्दा 8 लाख त आनामै डिस्काउन्ट गरिदिनु भएको छ। तपाईँले अझै छिट्टै 10 भन्दा अगाडि नै काम गर्नुहुन्छ भने तपाईँहरूलाई अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। जग्गाधनीले बताए अनुसार जस्ताको तस्तै सम्पूर्ण जानकारी राखिसकेको छु। पक्कै पनि मन पऱ्यो होला, यदि मन पऱ्यो भने सिधै मैले माथि जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त, नमस्ते, धन्यवाद।